एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल अपार सम्पदाको खानी देश हो। मुलुकको विश्वमय पर्यटनको क्षेत्रमा धनी छ। यहाँ अनेकौँ विचित्रका स्थानहरू आआफ्नै महत्त्व बोकेका छन्। हिमाल पहाड र तराईको विशेषता फरक फरक छ। अर्कोतिर मुलुकका ग्रामीण क्षेत्र दिन प्रतिदिन खाली बन्दै गएका छन्। सहरिया जीवनयापनको प्रभावले ग्रामीण क्षेत्रका बासिन्दालाई टपक्कै टिपेको छ। युवा जोस जाँगर बोकेर खाडीमा पसिना बगाउन गएका छन्। भएका खेतबारी सबै बाँझै छन्, जहाँ सिरु उम्रिएको छ। ग्रामीण क्षेत्र खाली हुँदै गरेको अवस्थामा पर्वतको मोदी गाउँपालिका वडा नम्बर 1 स्थित भुकदेउराली गाउँलाई भने स्थानीय सचेत युवाहरूको सक्रियतामा नमुना गाउँ घोषणा गरी सराहनीय काम थालनी गरिएको छ। विदेशमा बसोबास गर्नेदेखि नेपालकै सहरी क्षेत्रमा विलासी जीवन बिताउँदै आएका युवाहरूको गाउँप्रतिको मोह निकै बढेको छ। उनीहरूले आफ्नो क्षेत्रमा विदेशमा सिकेको सिप प्रयोगदेखि होमस्टे सञ्चालन गर्ने, पशुपालन तथा बाँझा रहेका खेतबारीमा आधुनिक कृषि प्रणाली प्रयोग गरी नगदे बाली लगाउने अभियान नै सुरु गरेका छन्। विदेश र सहर बसेर पनि आफ्नो गाउँलाई साँच्चै आफ्नै ठान्ने विकासप्रेमी युवाहरूको कर्म देखाउनेछौँ आजको बिग न्युजमा। दर्शकबिन, अनेक सम्भावना भएर पनि प्रचार प्रसारको अभावका कारण ओझेलमा परेको छ पर्वतको उत्तरी भेगमा रहेको भोकदेउराली गाउँ। प्रचार प्रसार बिना नै जेनतेन चलेको पर्वत स्थित मोदी गाउँपालिकाको साबिक भोकदेउरालीमा यति बेला पर्यटक भित्र्याउन स्थानीय स्तरबाटै नमुना गाउँ घोषणा गरिएको छ। स्थानीय युवाहरूको पहलमा अन्नपूर्ण हिमालको काखमा रहेको रमणीय पर्यटकीय गाउँ भोकदेउरालीलाई गुरुङहरूको महान पर्व लोसारको अवसर पारी नमुना गाउँ घोषणा गरिएको हो। गाउँबाट मानिसहरू बसाई सराई गरी सहर झर्ने क्रम बढ्दो छ। यता भुकदेउरालीका स्थानीय बासिन्दाहरू भने यति बेला पुनः गाउँमै विकास गरी पुनस्थापना गराउने पक्षमा जुटेका छन्। भुकदेउरालीमा जन्मथलो भई हाल कामको सिलसिलामा अमेरिका, बेलायत, हङकङ, जापान, काठमाडौँ र पोखरा बसोबास गर्ने युवाहरूले भुकदेउराली युनाइटेड ग्रुप निर्माण गरी गाउँमा विकासका काम गरी नमुना गाउँको रूपमा अगाडि बढाए। भुकदेउरालीका पञ्चकाजी गुरुङले एक वर्ष अगाडिदेखि आफू बेलायतमा रहेको बेलामा गाउँको विकास कसरी गर्न सकिन्छ भनी कल्पना गरी काम सुरु गरी ठिक एक वर्षभित्रमा नमुना गाउँको रूपमा घोषणा गर्न पाउँदा निकै खुसी लागेको बताए। आफू जन्मेको ठाउँ पर्यटकीय सम्भावना भए तापनि गाउँबाट बसाइ सर्ने क्रम बढ्न थालेपछि स्थानीय स्तरमै गाउँको विकास गरी आफ्नो गाउँलाई नमुना गाउँ बनाउनु पर्छ भन्ने आफूहरू अगाडि बढेको गुरुङको। अब एउटा नमुना गाउँ बनेको छ र जति पनि अब बाहिरको टुरिस्टहरूले हाम्रो गाउँमा आउनको लागि एउटा आकर्षक गाउँ बनेको छ। यहाँ आज दाजुभाइहरूको अलिकति एक आपसको युनिट राम्रो भयो भने हाम्रो गाउँको अझै धेरै मौकाहरू राम्रो छ। अन्नपूर्ण हिमालको काखमा रहेको ढुङ्गै ढुङ्गाको छानो भएको एकै नासका घरहरू मौलिकता झल्कने परम्परागत कलात्मक झ्याल ढोका भएका पुराना घरहरूले जो कोहीलाई पनि आकर्षित गर्ने गर्छ। यस्तो अनुपम उपहार हुँदाहुँदै पनि अझैसम्म कोही कसैको नजर पुग्न नसकिन हुँदा भुकदेउराली नमुना गाउँ घोषणा भएसँगै भुकदेउरालीवासी यति बेला हर्षित बनेका छन्। विदेशमा काम गर्ने युवाहरूले भुकदेउराली युनाइटेड ग्रुप निर्माण गरी आफ्नो गाउँलाई विश्व सामु चिनाउनका लागि नमुना गाउँ घोषणा गरी पर्यटकीय गन्तव्य बनाउन लागि परेका हुन्। 4 नम्बर प्रदेशकै पैदल यात्रा कुन हिल क्षेत्र जाने बाटो बिरेठाँटी नजिकै रहेको भुकदेउराली गाउँका बासिन्दाहरू आफ्नो सुन्दर गाउँलाई नमुना गाउँको रूपमा चिनाउनका लागि यति बेला आतुर रहेका छन्।
स्थानीय मात्र होइन, सिङ्गो मोदी गाउँपालिका नै होमस्टे सञ्चालनदेखि आफ्नो क्षेत्रमा रहेका मौलिक बस्तीहरूको विकासलाई प्राथमिकता दिन लागि मोदी गाउँपालिका एउटा धेरै सम्भावनाहरू बोकेको गाउँपालिका हो र जस्तै यहाँ चाहिँ थुप्रै पर्यटकीय ठाउँहरू छन् जसलाई राष्ट्रिय रूपमा पनि केही ठाउँहरू चिनिएका छन्। जस्तो पञ्चासे जुन पोखराबाट माथि नजिकै छ त्यो तिनवटा जिल्लाको चाहिँ सङ्गममा पर्छ, स्याङ्जा कास्की र पर्वतले जोडिएको छ र पञ्चासे त्यसपछि बाजुङकोट भँवरकोट सहस्रधारा हलजुरे लगायतको थुप्रै पर्यटकीय ठाउँहरू यहाँ रहेका छन् र सँगसँगै यहाँको खेतीयोग्य जमिन पनि तल बेसीतिर पर्ने भएको हुनाले खेतीपातीको निमित्त पनि यो ठाउँ निकै राम्रो छ र यो गाउँपालिकाभित्र 70% भाग वन जङ्गलको छ र त्यो वन जङ्गललाई व्यवस्थापन मात्रै गर्न सकियो भने पनि वनमा आउने पैदावारहरू वनमा हुने उत्पादनलाई व्यवस्थापन गर्न सकियो भने पनि यहाँको ठुलो एउटा आय स्रोतको माध्यम बन्न सक्छ र संक्षिप्तमा भन्दाखेरि छोटकरीमा भन्नुपर्दाखेरि पर्यटन त्यसपछि कृषि अनि वन पैदावार यहाँको चाहिँ निकै ठुलो सम्भावना रहेको र साँच्चै अब यो मोदी गाउँपालिका अथवा मोदी नदी देशकै एउटा उज्यालो नदीको रूपमा चाहिँ चिनिन्छ। गाउँको मुहार फेर्न पुरानो संरचनाहरूलाई संरक्षण गर्दै भुकदेउराली गाउँमा सार्वजनिक शौचालय सामुदायिक भवन तथा खेल मैदानहरूको निर्माण सम्पन्न भइसकेको बताउँदै सुपरिवेक्षक समेत रहेका चिसकाजी गुरुङले प्रचार प्रसारकै कमी रहेको दुखेसो पोखे, साथै पर्यटकहरू भित्रिने खालको वातावरण तय भइसकेकोले पनि नमुना गाउँमा आवश्यक मात्रामा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रिनेमा गाउँवासी आशावादी रहेको गुरुङको भनाइ छ। विदेशी पाहुनाहरू अथवा स्वदेशी पाहुनाहरू पर्यटकहरू प्रवर्धन गर्ने हिसाबले अथवा पर्यटकहरूलाई भित्राउने हिसाब किताबले यो नमुना गाउँको रूपमा हामीले स्थापित गरेका हौँ। हामीलाई अवश्य पनि आशा छ किनभने यो विदेशीहरू पर्यटकहरू यो भित्र भित्रिने चाहिँ धेरै आशाहरू सम्भावनाहरू हामीले बनाएका छौँ। प्राकृतिक छटाले भरिपूर्ण भुकदेउरालीबाट अन्नपूर्ण हिमशृङ्खला वरिपरिका पर्यटकीय गाउँहरू झिलीवारान लप्सी बोट लगायतका गाउँहरूसँगै गुवास फुल्ने सिजनमा विभिन्न थरीका रङ्गी बिरङ्गी फुल डाँफु गुनाल चितुवा मृग कालिज समेत नजिकैबाट निहाल्न सकिने भएकाले यो गाउँको विकासका लागि आफूहरूले पहल कदमी सुरु गरेको भुकदेउराली गाउँ सुधार समितिका अध्यक्ष लेफ्टिनेन्ट रामबहादुर गुरुङ बताउँछ। यो नमुना गाउँ भएर गयो भने यहाँ हेर्ने लायक चिजहरू लाली गुराँस फुल्छ प्लस यहाँ डाँफे मुनालहरू हेर्नु पाइन्छ बाटोमा अनि यहाँ एउटा क्युबु भन्ने छारा छ यहाँ फोहरा आएको छारा छ यहाँ नयाँ गाउँको नजिक पर्छ भेडाको ढुप्रिन भेट्छ बाटोमा अनि हेर्ने लायक चिज अरू चिज पनि छ अझै तपाईँहरू यहाँ आउने कोसिस गर्नु। स्थानीय युवाहरूको पहलमा स्थानीय स्तरमा मात्रै नमुना गाउँको रूपमा घोषणा भए तापनि आवश्यक मात्रामा पर्यटक भित्राउनका लागि भने सरकारी निकायबाटै पर्यटन प्रवर्धनका लागि पहल कदमी चाल्नुपर्ने आवश्यकता देखिन्छ। एबिसी रिपोर्टर सुशान्त गाहामगर भुक्क पर्वत। दर्शकबिन्द, अनेकौँ चुनौतीका बीच भुकदेउरालीका समुदायले समाजमा नयाँ आयामको सम्भावना खोजी गरिरहेका छन्। ग्रामीण क्षेत्र भनेको रोग भोक र गरिबी मात्र फस्टाउने ठाउँ होइन, अनेक सम्भावना र अवसरको उपज पनि हो भन्ने पुष्टि गर्न युवाहरू लागि परेका छन्। विदेशी सहरदेखि मुलुकका सम्भ्रान्त जीवनसम्मको अनुभव भोगेका युवाहरू आफ्नो क्षेत्रको विकासमा जुर्मुराउन थालेका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने मुख्य पर्यटकीय पदमार्ग घोडेपानी र पुन हिल जाने बाटो यही भुकदेउराली गाउँको नजिकै भएर जाने गरिन्छ। यो रुट विदेशी पर्यटकको निकै पुरानो गन्तव्य हो, तर पनि भुकदेउराली गाउँमा पर्यटकको पाइला पुग्न नसकिरहँदा नमुना गाउँ घोषणासँगै पर्यटन आवागमनमा केही सुधार हुनेमा स्थानीय बासिन्दा आशावादी बनेका छन्।
कास्कीको नयाँ पुल भमरकोट उल्लेरी हुँदै घोडेपानी पदमार्ग खुलेको भए तापनि आफैमा सुन्दरताले भरिपूर्ण भएको भुकदेउरालीमा अझैसम्म आन्तरिक तथा बाह्य पर्यटक भित्रिन नसक्दा स्थानीय चिन्तित बनेका छन्। स्थानीय बासिन्दाले नेपाल पर्यटन बोर्डसँग पटक पटक आफ्नो गाउँको प्रचार प्रसार गर्न आग्रह गर्दा पनि आफूहरूको आग्रहलाई बेवास्ता गरेको स्थानीय भुकदेउराली युवा क्लबका अध्यक्ष टेक बहादुर गुरुङ बताउँछन्। भुका गाउँलाई साँच्चै नै नमुना गाउँ बनाएर पर्वतको नेपालमा नेपालको पर्वत जिल्लाको मोदी गाउँपालिको वडा नम्बर 1 हामीले विश्वमा नै चिनाउने प्रयास गर्नेछौँ। एकै नासको ढुङ्गाको छानो भएको घर गुरुङ संस्कृति मनोरम हिमशृङ्खला वरिपरि ढकमक्क फुल्ने रङ्गी चङ्गी गुराँसी जङ्गल डाँफे मुनारसँगै रमाउन पाइने भुकदेउराली गाउँ साँच्चीकै ओझेलमा परेको छ। अनि अन्नपूर्ण संरक्षण क्षेत्रका मनोरम दृश्य पनि भुककै गुरुङ गाउँबाट प्रत्यक्ष देख्न पाइन्छ। यति मात्रै होइन, कास्की स्याङ्जा र पर्वतको सङ्गम स्थल 85 लेक पनि भुकको सामान्य लमतन्न परेर सुत्रिएको छ। गाउँको बारेमा केही गीतहरू बनेको भए तापनि यो गाउँको बारेमा त्यति प्रचार प्रसार हुन भने सकेको छैन। पर्यटकीय गतिविधि सञ्चालन हुन नसकेको अवस्थामा भर्खरै नमुना गाउँ घोषणा भए पश्चात स्थानीयहरू यति बेला आफ्नो गाउँमा पर्यटकको आवागमनको पर्खाइमा रहेका छन्। पुनहिल घोडेपानी पदयात्रा अन्तर्गत पर्ने लामदावालीको बाटो खोला खोला हिँड्ने बाटोबाट केही दृश्यहरू अवलोकन गर्न सकिँदैन, तर यात्राका पाइला केही मोड्ने भने मनोरम दृश्यको खानी भोग गाउँ हुँदै गन्तव्यमा पुग्न सकिन्छ। जहाँ ग्रामीण स्तरको सत्कारसँगै थकान मेटाउन समेत सहज हुन्छ, आफ्नो गाउँबाट प्राकृतिक सुन्दरताले भरिपूर्ण केवी छहरा भेडीगोठको अवलोकन गर्दै पुनहिल जान सकिने भएकाले पर्यटकको सम्भावना बोकेको बताउँछन् भुकदेउराली गाउँ सुधार समितिका अध्यक्ष क्याप्टेन रामबहादुर गुरुङ। यो भुका बाटो जाने बाटो उल्लेरी भएर जाने बाटोमा चाहिँ अन्नपूर्ण हिमालय देखिन्छ, दाङसिङको डाँडाहरू देखिन्छ, प्लस उहाँ माटे अनि यिनीहरू सबै देखिन्छ। प्रदेश नम्बर 4 नेपालको अन्य प्रदेशहरूभन्दा हरेक स्तरबाट सम्भावना सम्भावना बोकेको प्रदेश मान्न सकिन्छ। पर्यटन कृषि तथा ऊर्जाको पक्षमा प्रचुर सम्भावना रहेको प्रदेश नम्बर 4 11 रहेका छन्। भारतको सिमानादेखि चिनको सिमानासम्म 4 प्रदेश जोडिएको छ। पश्चिममा नवलपुरदेखि उत्तरमा मुस्ताङसम्म फैलिएर रहेको भौगोलिक संरचना पनि प्रदेश नम्बर 4 सकारात्मक पक्ष, जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रिने गरेको पाइन्छ। पोखरा बागलुङ हुँदै मुस्ताङसम्म जाने, बुर्तिवाङसम्म जाने जुन मध्य पहाडी लोकमार्ग अथवा पुष्पलाल लोकमार्ग छ, यो पनि हाम्रो यो मोदी गाउँपालिकाको बीच भएर गएको छ। यसले 2 वडाहरू देवपुर अथवा वार्ड नम्बर 2 र वार्ड नम्बर 5 छुँदै गइरहेको छ। सँगसँगै यतापट्टि वार्ड नम्बर 6 पनि केही भाग छुन्छ र यसरी यो धेरै हिसाबले पोखराबाट नजिक छ। पोखराबाट चाहिँ जम्मा 40 किलोमिटरको दूरीमा छ र यो धेरै सम्भावना बोकेको, धेरै राम्रो विकास गर्न सकिने ठाउँ हो र सबैजनाले एक आपसमा मिलेर यहाँको जनता, यहाँको राजनीतिक पार्टीहरू, यहाँका चाहिँ अरू बुद्धिजीवीहरू, अरू समाजसेवीहरू सबैजना मिलेर अगाडि बढ्न सक्यो भने मोदीमा निकै राम्रो सम्भावना छ। जस्तै अब अर्को ठुलो स्रोत ग्रुपमा माटोको ढुङ्गा खानी छ, यसलाई उत्खनन गर्ने, यसलाई लेसबारमा सम्म केबल कार राख्ने, त्यो केबल कारबाट तल झार्ने र तल झार्ने गर्न सकियो भनेदेखि यसले चाहिँ अरबौँ अरबको सम्पत्ति त्यहाँ रहेको छ। त्यस्तै खोलामा रहेको ढुङ्गा, बालुवा, गिटी पनि यसका महत्त्वपूर्ण आय आर्जनका साधनहरू हुन सक्छन् र सबै एकाकार भएर अबको समृद्धिको युगमा, हाम्रो मुलुक चाहिँ समृद्धिको युगमा प्रवेश गरेको छ। राजनीतिक सङ्घर्षको एउटा चरण सकिएको छ। नेपालको संविधानको घोषणा सँगसँगै, संविधान कार्यान्वयनको 3 तहको निर्वाचन सँगसँगै, तेस्रो अब हामी समृद्धिको युगमा लागिरहेको हुनाले अब यो समृद्धि कसरी प्राप्त गर्ने भन्ने कुराको चिन्तन सबैमा भइदियो भने, हामी योजनाबद्ध हिसाबले अगाडि बढ्न सक्यौँ भने हामीले यो मोदीलाई प्रदेश नम्बर 4 एउटा नमुना योग्य गाउँपालिकाको रूपमा विकास गर्छौँ भन्ने हामीले विश्वास राखेका छौँ। कतिपय बाह्य पर्यटकहरू हिमशृङ्खलाको मनोरम दृश्य हेर्न भित्रिने गर्छन् भने अन्य पर्यटकहरू साहसिक खेल खेल्नका लागि आउने गर्छन्। पर्यटकीय गन्तव्यको केन्द्रबिन्दुको रूपमा पोखरासँगै पछिल्लो समयमा सिङ्गो प्रदेश नम्बर 4 नै लिने गरेको पाइन्छ। आफ्नै प्रकारका अस्तित्व रहेको यस प्रदेशमा पर्ने घान्द्रुक, चित्रे लगायतका गुरुङ गाउँहरू जस्तै सम्भावना बोकेको पर्वतको मोदी गाउँपालिकाको भुकदेउराली पनि तर प्रचार प्रसारकै कमीले पर्यटकहरू भित्रिन नसकेका हुन्। पर्वतको भुकदेउराली यति बेला स्थानीय युवाहरूको पहलमा नमुना गाउँको रूपमा घोषणा भएको छ।
स्थानीय स्तरमा मात्र घोषणा भए तापनि आवश्यक पर्यटकहरू भित्र्याउनको लागि भने सरकारी निकायबाट पहल कदमी थाल्नुपर्ने आवश्यक देखिन्छ। सहकर्मी गीता राणाको साथमा एबिसी रिपोर्टर सुशान्त का मगर, मोदी पर्वत। दर्शकवृन्द, मुलुकमा केही वर्ष अगाडि कृषि र पर्यटनले आर्थिक भार थेगेको थियो, तर पछिल्ला दिनमा सम्मानित कृषि आम जनताको रोजाइमा पर्न सकेन। सरकारी स्तरबाटै कृषिलाई उपेक्षा गरियो, पर्यटन व्यवसाय पनि पुरानै स्वरूपमा सञ्चालन भयो, नयाँ गन्तव्यको रूपमा सरकारी स्तरबाट खोजी भएन। अधिकांश युवाहरूको आकर्षण बन्न थाल्यो वैदेशिक रोजगार। अहिले राज्यको नीति तथा कार्यक्रम हेर्दा लाग्छ नेपाल सबै वैदेशिक रोजगारीकै भरमा सञ्चालन भएको छ। विदेशमा कमाएर पठाएको रेमिट्यान्सले मुलुक चालेको छ। आफ्नो मौलिक उत्पादन र निर्यात भने शून्य जस्तै भएको छ। तर पनि मुलुक र ग्रामीण क्षेत्रप्रति माया भएका युवाहरू कृषि क्रान्तिमा जुट्न थालेका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, गाउँघरको खाली जग्गा जङ्गलमा परिणत हुन थालेपछि पर्वतका युवाहरूले खाली जग्गामा कृषि र पशुपालन गर्न थालेका छन्। पर्वत मोदी गाउँपालिका वडा नम्बर 1 का युवाहरूले खाली जग्गालाई सदुपयोग गर्दै अलैँची खेती र बाख्रा पालन गरी गाउँमा जङ्गलमा परिणत हुन लागेको जग्गाको सदुपयोग गर्नतर्फ लागि परेका हुन्। उनीहरूले खेती मात्र गरेका छैनन्, स्थानीय युवाहरूलाई आफ्नै गाउँमा बसेर प्रत्यक्ष रोजगारी समेत दिन भ्याएका छन्, जसले गर्दा समाजप्रति युवाको जिम्मेवारी समेत बढ्न थालेको छ। एक दशकलाई नियालेर हेर्ने हो भने ग्रामीण क्षेत्रमा ज्येष्ठ नागरिक, महिला र बालबालिका मात्र बस्न बाध्य छन्। युवाहरू वैदेशिक रोजगारीमा जाने अनि उनीहरूका परिवार सहरी रहनसहनमा बस्न खोज्ने प्रवृत्तिकै कारण ग्रामीण क्षेत्र सुनसान बन्न थालेको छ। तर बिस्तारै युवाहरूको गाउँप्रतिको आकर्षणले भने केही सुधार हुने अपेक्षा गर्न सकिन्छ। वैदेशिक रोजगारका क्रममा विदेशमा सिकेको सिपलाई सदुपयोग गरी यामबहादुर गुरुङले भोकदेउराली बाख्रा पालन केन्द्र नाम दिएर व्यावसायिक बाख्रा पालन सुरु गरेका हुन्। हाल आफू बेलायत बसोबास गर्ने भए तापनि गाउँमा खेर गएको जग्गालाई सदुपयोग गरी गाउँका युवालाई स्वरोजगार बनाउन उनले बाख्रा पालनको सुरुवात गरेका हुन्। झन्डै 8 महिना अगाडि सुरु भएको बाख्रा पालनमा हाल माउरा पाठापाठी गरी 80 बाख्रा छन्। 10 वर्ष बेलायत बसोबास गर्ने क्रममा आफूले बाख्रा पालन सम्बन्धी तालिम लिएको र सोही तालिमबाट बाख्रा पालन गर्ने इच्छा जागेर आफ्नै गाउँमा बाख्रा पालनको सुरुवात गरेको एम बहादुर गुरुङ बताउँछ। विदेश जानुभन्दा यहीँ के गरेर चाहिँ आफ्नो देशमै हुन्छ भन्ने एउटा उसले गर्दाखेरि म यो बाख्राको चाहिँ हामीले फर्म दुई भाइले चाहिँ लगानी गर्ने दुईवटा दाईहरूले चाहिँ नि यो उसमा चाहिँ चलाउने यहाँको फार्म चलाउनको लागि 4 भाइ मिलेर चाहिँ हामीले यो फार्म खोलेको। स्थानीय प्रजातिको खरी बाख्रालाई जमुना पारी जातको बोका मार्फत क्रस गरी निकालिएको फार्ममा खरी र जमुना पारी प्रजातिका बाख्रा छन्। सो फार्ममा जापान बसोबास गर्ने अमृत गुरुङ, भोकदेउरालीका श्री प्रसाद गुरुङ र तेजमान गुरुङको लगानी रहेको छ भने 4 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। गुरुङ जस्तै अर्का युवा कुलमान गुरुङले बाँझो जमिनलाई प्रयोगमा ल्याउँदै 70 रोपनी जग्गामा अलैँची खेती गरेका छन्। विदेशमा लामो समय बसेर आएका उनले आफ्नो पुर्खाले खेतीपाती गरेको जग्गा पछिल्लो समय जङ्गलमा परिणत हुन थालेपछि 70 रोपनी जङ्गलमा अलैँची खेती गरेका हुन्। गाउँमा खेतीयोग्य जमिन जङ्गलमा परिणत हुनु हुँदा केही हदसम्म भए पनि अलैँची खेतीबाट गाउँमा भएका युवालाई रोजगार प्रदान गर्न सकिने र अलैँचीबाट राम्रो आम्दानी लिन सकिने भएकाले आफूले अलैँची खेती गरेको बताए। बाउबाजेको जग्गाहरू अब त्यतिकै चाहिँ अब बाँझो परेर बसिराखेको अवस्थामा मैले पनि अब पूर्वतिर गएर हेरेँ, सिक्किमतिर दार्जिलिङतिर गएर हेरेँ, अब
त्यहाँको मान्छेहरूले त्यहाँको व्यक्तिहरूले चाहिँ यो अलैँची व्यवसाय चाहिँ नि एकदम राम्रोसँग चाहिँ गरिरहेको रहेछ। अनि यस्तो जग्गा त हाम्रो ठाउँमा पनि छ, अब हाम्रो ठाउँलाई पनि अब युजमा ल्याउनु पऱ्यो भन्ने हिसाबले चाहिँ म अलैँची व्यवसायतिर लाग्यो। गुरुङले बाँझो रहेको अन्य जग्गाहरूमा आगामी दिनमा अलैँची खेतीसँगै कागती खेती समेत गर्ने तयारी भएको बताए। उनले विदेशमा बसेर गरिने दुःख भन्दा आफ्नै गाउँमा खेर गएको कृषि योग्य भूमिबाट विभिन्न किसिमका खेतीपाती गरेर मनज्ञ आमदानी गर्न सकिने बताउँछ। त्यसै गरी भुकादेउराली धार्मिक हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण गन्तव्य हो। यहाँको भमरकोट र नेखोल बरहासँगै यो क्षेत्रमा रहेका भेडीगोठ कृषि पर्यटनका लागि नयाँ गन्तव्य हुन सक्ने भुकादेउराली युवा क्लबका अध्यक्ष टेक बहादुर गुरुङ बताउँछन्। गुरुङले भुकादेउरालीको प्रचार प्रसार हुन नसक्दा पर्यटकीय गतिविधि हुन नसकेको भए पनि आगामी दिनमा सुधार हुने अपेक्षामा छ। नजिकैको गाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढिरहँदा यो गाउँमा भने पर्यटकीय गतिविधि सञ्चालन हुन सकेको छैन। आगामी दिनमा गाउँलाई विश्व सामु चिनाउनका लागि नमुना गाउँ घोषणा गरिसकेको अवस्थामा पर्यटकलाई लक्षित गरी 5 घरमा होमस्टे सञ्चालन गर्ने गुरुङको भनाइ छ। यसमा हामी भुका गाउँ अहिले सम्पूर्ण घरहरू हेर्दाखेरि सबै आफ्नै गाउँ टोलको कृत्रिम प्राकृतिक स्रोतबाट बनेको छ, कुनै नयाँ उसले बन झल्केको छैन। त्यसैले यसमा हामीले अब केही यहाँका बेरोजगार युवाहरूलाई पनि हामीले एउटा होमस्टेको एउटा अवधारणा अपनाएको छ। त्यसमा चाहिँ हामीले लगभग अब 1-2 महिनापछि हामीले होमस्टे लगभग 5-7 होमस्टेलाई पनि हामीले सुचारु गर्न गइरहेका छौँ। यी दुई गुरुङले जस्तै अन्य युवाहरूले पनि वैदेशिक रोजगारमा जानुभन्दा आफ्नै भूमिमा कृषि तथा पशुपालन गर्न सक्ने हो भने स्वदेशमै बसेर आफ्नै परिवारको साथमा रमाउँदै मनज्ञ पैसा कमाउन सकिनेछ। तर यस्ता कार्यको प्रवर्धन गर्न भने सरकारी स्तरबाटै लाग्नुपर्ने देखिन्छ। गाउँमा खेर गएर जङ्गलमा परिणत भएको जग्गालाई पर्वत मोदी गाउँपालिकाका युवाहरूले पशुपालन र कृषिबाट मनज्ञ आमदानी लिने सोचमा अगाडि बढेका छन्। यस्तै युवाहरूको जस्तै अनुसरण अन्य गाउँका युवाहरूले पनि गर्न सकेको खण्डमा गाउँमै बसेर पनि आर्थिक उपार्जन गर्न सकिनेछ। यसका लागि सम्बन्धित निकायले पनि चासो देखाउन आवश्यक देखिन्छ। सहकर्मी सुशान्त गाह मगरका साथ एबिसी रिपोर्टर गीता राणा मगर, मोदी पर्वत। दर्शकबिन्द, पहिला बुढापाकाले भन्ने गर्थे, उत्तम खेती मध्यम व्यापार तुच्छ जागिर। तर अहिले त्यो भनाइ ठिक उल्टो भएको छ। खेतीलाई सबैले तुच्छ पेसाको रूपमा लिने गर्छन्। ग्रामीण क्षेत्रमा अनेक सम्भावना हुँदाहुँदै पनि सरकारी स्तरबाटै गाउँलाई हेर्ने दृष्टिकोण प्रष्ट नहुँदा फोहोरी सहरमा मानिसहरू मौरीको गोलो झैँ बस्न बाध्य छन्। यसको एउटै मात्र कारण हुनसक्छ, रोजगारीको सम्भावना। सरकारी स्तरबाटै ग्रामीण क्षेत्रमा उच्च शिक्षा सञ्चालन, मेडिकल कलेज तथा अन्य पूर्वाधार निर्माण गरी रोजगारी सिर्जना गर्न सके सहरको आकर्षणमा कमी आउने थियो। अनि परम्परागत रूपमा खेती गर्दै आएका आम कृषकलाई आधुनिक र वैज्ञानिक खेती प्रणालीमा कम लागत बढी उत्पादन दिन सरकारले नै योजना ल्याउन सक्नुपर्छ। अर्कोतिर उत्पादित वस्तुको बजार ग्यारेन्टी पनि सम्बन्धित निकायबाटै हुन सक्यो भने भुकादेउराली जस्ता नेपालका अन्य कुना कन्दारामा पनि मानिसको बसोबासमा वृद्धि हुने थियो। सरकारले ग्रामीण क्षेत्रको बसाइसराईको वृद्धि दरलाई नियन्त्रण गर्नतर्फ समयमै चासो नदिने हो भने गाउँ जङ्गल र झाडीमा परिणत हुन धेरै समय लाग्ने छैन। त्यसैले ग्रामीण क्षेत्रमा विकाससँगै विकासका पूर्वाधारमा प्राथमिकता दिँदै युवा पुस्तालाई आफ्नै गाउँप्रति लक्षित कार्यक्रम सञ्चालन गर्नुपर्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।